सबैजना मेरा आदरणीय दर्शकहरू, जसले हाम्रो यस सुपक थारु सलिमा पौडा युट्युब च्यानल र सुपक थारु सलिमा पौडा फेसबुकलाई माया गर्नुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ र हामीले बनाउने भिडियोहरू, हामीले तपाईँलाई देखाउने सुटिङ रिपोर्टहरू, कलाकारहरूसँगको रमाइलो कुराकानी, तपाईँहरूले चाहिँ रियाक्सन दिनुहुन्छ, आफ्नो धारणा व्यक्त गर्नुहुन्छ, त्यसलाई धेरै धेरै धन्यवाद। तपाईँले गरेको कमेन्ट, तपाईँले दिएको सुझाव सल्लाहलाई नै मनन गर्दै हामी अगाडि बढिरहेको छौँ र एउटा कलाकारहरूलाई एउटा खुसीको कुरा छ, यही 8 गते राष्ट्रिय थारु कलाकार मञ्च प्रदेश नम्बर 7 द्वारा आयोजना भइरहेको एक्टर्स भर्सेस बिजनेसम्यान अर्थात् कलाकार भर्सेस व्यापारीहरू बिच मैत्रीपूर्ण फुटबल प्रतियोगिता हुन गइरहेको छ यही मङ्सिर 8 गते र टाइम चाहिँ 2 बजेबाट छ र लोकेसन भेन्यु चाहिँ हाम्रो धनगढीको खुला मञ्च रङ्गशालामा हुने कुरा मैले चाहिँ जानकारी पाएको छु। हाम्रो राष्ट्रिय थारु कलाकार मञ्च प्रश्न साथका संयोजक सङ्ग चौधरी सरले जानकारी दिनुभएको छ र यसमा चाहिँ सबैजना कलाकार मात्रै नभनौँ, जस्तो कलाकारभित्र कलाकारहरू प्राविधिक प्राविधिकभित्र पनि जस्तो लाइटम्यान, त्यसपछि क्यामराम्यान, एडिटर, त्यसपछि मेकअप म्यान, स्पोर्ट बोय, हेयर ड्रेसर, त्यस्तै गरी कलाकारहरूमा सबै नायक नायिका मोडल सबैजना कलाकार तथा प्राविधिकहरूले चाहिँ यसमा सहभागिता गराउन सक्नुहुनेछ र यो वास्तवमा मलाई लाग्छ धनगढीमा एकदम यसरी थारु कलाकारहरूको चाहिँ बढी सहभागिता हुने जस्तो मलाई लाग्छ, पहिलो हो यो र यसरी चाहिँ यस्तो कार्यक्रम आयोजना गर्नुभएकोमा म राष्ट्रिय थारू कलाकार मञ्चलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि यसले के गर्छ भने एउटा कलाकारहरू यति धेरै छन् कि वास्तवमा व्यापारीहरूले पनि कलाकारहरूलाई चिन्नु हुँदैन र कतिपय यस्तो पनि छ कि कलाकारहरूले पनि व्यापारी चिन्नु भएको छैन कि त्यही कारणले यो चाहिँ महत्त्वपूर्ण गर्नाले के हुन्छ भने कलाकार र व्यापारीको त परिचय हुन्छ त्यसको साथसाथै हामी यो कलाकार प्राविधिकहरू यो युट्युब च्यानलका साथीहरू बिचमा पनि एक अर्कामा परिचयात्मक कार्यक्रम पनि हुन्छ र यो धेरै राम्रो कुरा छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म राष्ट्रिय थारु कलाकार मञ्चलाई र जो जो कलाकार प्राविधिक म चाहिँ फुटबल खेल्न सक्छु, म व्यापारीहरूसँग चाहिँ म कम्पिटिसन गर्न सक्छु, जो एकदम आफूलाई चाहिँ राम्रो खेलाडी हुनुहुन्छ भने एउटा कुरा फेरि है, राम्रो खेलाडी पनि हुनुपर्छ किनकि विन पनि गर्नु छ होइन, जित्नु पनि पऱ्यो, त्यही कारणले पनि रहर मात्रै गरे भएन, अलिकति खेल्न सक्ने पनि हुनु पऱ्यो। त्यस्ता कलाकार प्राविधिकहरूले चाहिँ चाँडोभन्दा चाँडो हाम्रो राष्ट्रिय थारू कलाकार मञ्च प्रदेश नम्बर 7 का संयोजक सङ्गत चौधरीलाई सम्पर्क गर्न म हार्दिक अनुरोध गर्दछु। उहाँको मोबाइल नम्बर रहेको छ 9848625667 9848682567 तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ या बिन्दास मिडिया सञ्चालक स्वरूप चौधरीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूलाई चाहिँ यसको बारेमा कस्तो छ के छ भन्ने हो र यही मङ्सिर 8 गते हुन गइरहेको छ र मैले के यसो सूचना पाएअनुसार चाहिँ प्रत्येक कलाकारबाट या प्रत्येक पार्टिसिपेन्ट चाहिँ कलाकारबाट 2000 रुपियाँ शुल्क उठाउने भन्ने कुरा छ र त्यो उठेको पैसा कुनै संस्थामा या कुनै राम्रो कार्यमा खर्च गर्ने भन्ने कुरा पनि मैले सुन्नमा आएको छ र आधिकारिक उहाँहरूको आफ्नो धारणा चाहिँ आइसिया छैन र म सबैजना कलाकार प्राविधिकहरूलाई के आह्वान गर्छु भने पहिलोपटक भनौँ एउटा राष्ट्रिय थारु कलाकार मञ्चले एउटा कलाकार भर्सेस एउटा व्यापारीको चाहिँ
मैत्रीपूर्ण फुटबल हुन गइरहेछ, यसमा हामी सबैजना सहभागिता हुनुपर्छ, खेल्नुपर्छ भन्ने छैन, नखेले पनि गएर कलाकारहरूलाई प्राविधिक हौसला प्रयास दिनु म अनुरोध गर्छु। यति भन्दै बिदा हुन्छु, नमस्ते।